पाठशाला धर्मशाला विवादमा पर्यटन मन्त्रीको हस्तक्षेप। जनताको निराशालाई आशामा बदल्ने प्रत्यन कांग्रेस एमाले सरकारबाट भएको देखिएन। सीधा कुरा प्रकरण दोषी ठहर भएका तिमिल सेनाले धम्की दिएको भन्दै सर्वोच्चमा सहप्रवक्ताले मागे सुरक्षा। फेरि भर्खरै डोटीमा एकजना मजदुर मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। मलेसिया पठाइदिन्छु भन्दै 2 लाख ठगी गर्ने महत्त्व पक्राउ। भिसाका कारण सन्दीप लामी छानेको अमेरिका यात्रा अनिश्चित। विदेशमा ज्यान गुमाएका श्रमिकका परिवारले अब 10 लाख राहत पाउने। र बुटोलको वधशाला चलाउन संघ र प्रदेश सरकारको निर्देशन दिन सरकारवालाको माग। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, संसदीय राजनीतिको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठुलो दल नेकपा एमाले मिलेर सरकार बनेको 3 महिना पुरा भएको छ। असार 17 मध्यरातमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बीच सहमति भएपछि बनेको सरकार 100 दिन पुरा गर्ने सघारमा रहेको छ। संविधान संशोधन, सुशासन तथा सेवा प्रदान गर्दै नागरिकको निराशा चिर्ने नारासहित काङ्ग्रेस एमाले मिलेर सरकार बनेको हो। जसपा, जनमत, नागरिक उन्मुक्ति तथा लोसपा समेतको साथ पाएको यो सरकारले 3 महिनाको अवधिमा गरेको कामको समीक्षा हुन थालेको छ। प्राकृतिक विपदको बेला चर्को आलोचना खेपेको सरकारले आफैले बनाएको 7 बुँदे साझा प्रतिबद्धता समेत पुरा गर्न सकेको छैन। जुन मूल एजेन्डाका रूपमा रहेको संविधान संशोधनको बहस समेत गठबन्धनभित्र हुन सकेको छैन। यसर्थ सरकार सफलताभन्दा पनि असफलता उन्मुख नै भएको बारा विश्लेषण मात्र होइन, सत्तामा रहेका दलकै प्रभावशाली नेताहरूको पनि छ। सत्ताको सहकार्यमा रहेको दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसी वर्तमान सरकारले नागरिकमा रहेको निराशा चिर्ने गरी काम गर्न नसकेको र आफैले गरेको प्रतिबद्धता पुरा गर्न मार्गमा अघि बढ्न नसकेको बताएका छन्। त्यस्तै दर्शकबिन, सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्री वरदेव प्रसाद पाण्डेले पशुपति गौशाला धर्मशालाको काम रोक्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिएका छन्। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेले बुधबार शान्ति सुरक्षामा समस्या उत्पन्न भएको भन्दै कोषलाई गरेको पत्रचारमा पशुपति गौशाला धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिएका हुन्। कोषको निर्णय अनुसार धर्मशालाको व्यवस्थापन जिम्मेवारी काठमाडौँ महानगरपालिकालाई दिने। 7 बुँदे समझदारी भए पनि मारवाडी सेवा समितिले विरोध गर्दै आएको थियो। विवाद बढ्दै गएपछि मन्त्रीले हस्तक्षेप गर्दै धर्मशाला खाली गराउने काम रोक्न निर्देशन दिएका हुन्। मन्त्री पाण्डेले यसबारे छलफलका लागि आइतबार कोषका पदाधिकारीलाई छलफलमा बोलाइएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, डोटीमा एकजना मजदुर मृतक फेला परेका छन्। अर्घाखाँची सिद्धगङ्गा नगरपालिका 8 घर भएका वर्ष 45 गोपाल रेग्मी मृतक अवस्थामा फेला परेका प्रहरीले जानकारी दिएको छ। बुधबार बेलुकी करिब 5 बजेतिर उनी बस्ने क्याम्पभित्र मृतक अवस्थामा फेला परेका हुन्। दुर्दिला कन्सल्टन्समा ज्याला मजदुरी काम गर्दै आएका उनी
डोटीको केआई सिंह अस्पतालका गाउँपालिका वडा नम्बर 2 तिखारका सडक निर्माणमा काम गर्दै आइरहेका थिए। सोही ठाउँमा बस्ने क्याम्पभित्र मृतक अवस्थामा रहेको भनी खबर प्राप्त पस्ता प्रहरी टोली खटिएको र घटनाको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय क्रिकेट टोलीका सदस्य सन्दीप लामिछानेको अमेरिका यात्रा अनिश्चित बनेको छ। काठमाडौँ स्थित अमेरिकी राजदूतावासले हालसम्म भिसा नदिएपछि लामिछानेको अमेरिका यात्रा अनिश्चित बनेको हो। नेपाली टोलीले शुक्रबारदेखि आयोजना अमेरिका र स्कटल्यान्ड सम्मिलित त्रिदेशीय 2020 श्रृङ्खला खेल्दैछ। त्यस लगत्तै नेपालले सोही टोली विरुद्ध आइसिसी लिग 2 महत्त्वपूर्ण खेलहरू खेल्दैछ। नेपालले लिग 2 अन्तर्गत कार्तिक 11 गते अमेरिका विरुद्ध खेल्नेछ। यसअघि 8 खेल खेलिसकेको नेपालले एउटा मात्र जित हात पारेको छ। एक खेल रद्द हुँदा नेपालले 6 खेलमा पराजित भएको छ। त्यसैले पनि अमेरिकामा हुने लिग 2 खेलहरू महत्त्वपूर्ण रहेको छ। तर राष्ट्रिय टोलीका मुख्य लेग स्पिन लामिछानेले भिसाका कारण प्रतियोगिता गुमाउने परिस्थिति बनेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले सन्दीप लामिछानेको भिसा प्रक्रियामा रहेको बताए। लामिछानेले भिसा पाउनेमा क्यान विश्वस्त रहेको उनको भनाइ छ। भिसा रोक्नुपर्ने कुनै कारण छैन। उहाँ सन्दीपले केही दिनमै भिसा पाएर अमेरिकातर्फ लाग्नुहुन्छ उनले भने। अमेरिकी दूतावासले भिसा होल्ड गरेपछि क्रिकेट लामिछाने भने दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा नियन्त्रणभन्दा बाहिरको परिस्थितिले सिर्जना भएको उल्लेख गरेका छन्। भिसा नपाएकै कारण लामिछाने क्यानाडाबाट नेपाल फर्किएका थिए। क्यानाडा र ओमनसँगको त्रिदेशीय श्रृङ्खलापछि नेपाली टोली उतैबाट अमेरिका गएका थिए। अमेरिकाको भिसा नभएपछि दसैँ मनाउन भन्दै सन्दीप नेपाल फर्किएका थिए। उनले 10 वर्षपछि बुबाको हातबाट टिका लगाइएको उल्लेख गरेका छन्। निधारमा आमा बुबाको हातको यो टिका लगाउन म कति तडपेको थिएँ त्यो मलाई मात्र थाहा छ। 10 वर्षपछि आज यो पल मेरो फेरि फर्केर आएको छ। भगवान्लाई धेरै धेरै धन्यवाद कि मेरा यी भगवान्हरू सधैँ मेरो साथमा हुनुहुन्छ। टिकापछि सन्दीपले सामाजिक सञ्जालमा लेखेका थिए। यसअघि पनि सन्दीपले अमेरिकामा आयोजित 2020 विश्वकपको खेल गुमाएका थिए। बलात्कार मुद्दाका अभियुक्त भन्दै अमेरिकी दूतावासले भिसा नदिएपछि सन्दीप गत जुनमा अमेरिका जान पाएका थिएनन्। उनले वेस्टइन्डिजमा दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल भने खेलेका थिए। त्यस्तै दर्शकबिन अदालतको अवहेलनामा दोषी ठहर भएका राजकुमार तिमिल सेनाले लगातार अज्ञात नम्बरबाट फोन गरेर धम्की दिएको भन्दै सर्वोच्च अदालतमा उपरजिस्ट्रार एन्ड सहायक प्रवक्ता गोविन्द घिमिरेले आफ्नो सुरक्षा माग गरेका छन्। सिधा कुरा प्रकरणमा विवादित अडियोमा घिमिरेले अदालतको अवहेलना मुद्दा अघि बढाउने प्रयोजनका लागि प्रतिवेदन उठाएका थिए। सोही विषयलाई आधार बनाएर भारतीय नम्बरबाट फोन गरेर धम्की दिएको घिमिरेले बताए। अडियोमा आधारित सामग्री प्रकाशन र प्रसारण गरे बापत सिधाकुरा.com का 2 पत्रकार एन साता कैद बसिसकेका छन् भने तिमिल सेना फरार छन्। 2 पत्रकारलाई शर्तसहित 3 महिनाको कैद सजाय भएको थियो भने तिमिल सेनालाई शर्त बिना 6 महिना सुनाइएको थियो। सर्वोच्चको 9 न्यायाधीश सम्मिलन्त वृहत पूर्ण इजलासले सुनाइएको फैसलामा आफूलाई पक्राउ गर्न सक्ने भन्दै उनी फरार छन्। उनले फेक अडियो बनाएको ठहर गर्दै माफी माग्ने अवसर पनि दिएको छैन। रकम तिरेर कैद बाहिर बस्ने सुविधा पनि उनले नपाउने गरी सर्वोच्चको असोज 13 गते फैसला सुनाएको थियो।
त्यस्तै दर्शकबिन मलेसिया पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सुनसरी घर भई काठमाडौँ बस्दै आएका 38 वर्षीय बालेश्वर महतोलाई पक्राउ गरेको हो। महतोले बेरोजगार युवालाई आकर्षण तलबको पलम देखाएर 2 लाख बढी ठगी गरेको प्रहरीको भनाइ छ। पीडितको जाहेरीपछि प्रहरीले महतोलाई पक्राउ गरी थप अनुसन्धानको लागि वैदेशिक रोजगार विभागमा पठाएको प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो।